नमस्कार कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु महिमाल हिमाल बस्नेत पेट्रोलियम पदार्थको मूल्य इतिहासकै उच्च भएको छ जुन नेपालको आयल निगमले बिहिबार रातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो पेट्रोल डिजेल र मटीतेलमा पाँच पाँच रुपियाँले मूल्य वृद्धि भएको छ जुन इन्डियन कर्पोरेशन कर्पोरेसन आइओसीले तिन दिन अघि मार्च मा, पठाएको नयाँ सूची अनुसार मूल्य समायोजन भएको हो अब पेट्रोलको मूल्य एक सय पचास डिजेलको एक सय तेत्तिस र मटीतेलको एक सय तेत्तिस हुने गरी नयाँ मूल्य निर्धारण भएको छ योसँगै अब यो, यो आज हामी यो विषयमा पनि छलफल गर्छौँ र जुन यसले जुन पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै यसले पार्ने प्रभावका विषयमा पनि हामी छलफल गर्छौँ र अर्को विषय रहेको छ नेकपा माओवादी पार्टी भित्र देखिएको अन्तर विरोधको विषयमा आज छलफल गर्छौँ र नेकपा माओवादी पार्टी फुटको सङ्घारतर्फ अगाडि बढिरहेको छ भन्ने विषय बाहिर सार्वजनिक भएको छ जुन एमसिसीको विषयले गर्दा नेकपा माओवादी पार्टी विभाजनतर्फ अगाडि बढिरहेको विषय समाचारहरू बाहिर आइरहेका छन् जुन एमसिसी अनुमोदन गर्ने विषयमा माओवादीको एउटा खेमा असन्तुष्ट थियो नारायणकाजी श्रेष्ठ गिरिराजमणि पोखरेल र जुन कृष्णबहादुर महरा लगायतका नेताहरू एमसिसी अनुमोदन प्रक्रिया गलत थियो भन्दै त्यसको विरोधमा थिए र पनि नेकपा माओवादी पार्टीले आठौँ महाधिवेशनमा एमसिसीलाई अनुमोदन नगर्ने यही बुदासहित अनुमोदन नगर्ने निष्कर्ष निकालेको थियो र पार्टीको आठौँ राष्ट्रिय महाधिवेशन विपरीत निर्णय भयो भन्दै यी नेताहरू असन्तुष्ट बन्दै गइरहेका थिए र अध्यक्ष प्रचण्डको पछिल्लो अभिव्यक्ति आ, पार्टी छोडेर गए हुन्छ भन्ने किसिमको अभिव्यक्ति आएपछि माओवादी पार्टीका नेता नारायण गाजी श्रेष्ठ असन्तुष्ट बन्नुभएको र उहाँले नयाँ पार्टी खोल्ने भन्ने विषयमा उहाँ एक किसिमले छलफल गरिरहनु भएको भन्ने विषय बाहिर सार्वजनिक भएको छ र यही बिचमा नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवसँग पनि उहाँले भेटवार्ता गर्नुभएको छ योसँगै अध्यक्ष प्रचण्ड सङ ससङ्गित भएर उहाँलाई भेट्न उहाँकै निजी निवासमा जानुभएको थियो र उहाँले जुन गल्ती भए त्यसबाट पार्टीभित्र असन्तुष्टि व्यक्त गर्ने गर्न सकिन्छ भन्ने अभिव्यक्ति उहाँले दिनुभएको थियो र त्यसबाट नेकपा माओवादी पार्टी अब फुटको सङ्घारमा गएको हो त भन्ने गम्भीर प्रश्न पनि उठेको छ नेपालमा राजनीतिक पार्टीहरू बिचमा टुटफुटको घटना नौलता पक्कै होइनन् किनकि की नेपालमा कम्युनिस्ट पार्टीभित्र तर भनौँ आज असन्तुष्ट हुनेबित्तिकै नयाँ पार्टी खोल्ने र नयाँ पार्टी खोलेर अगाडि बढ्छु भन्ने धम्की दिने यो किसिमका अभिव्यक्तिहरू नेताहरूबाट धेरै पटक आइरहेका छन् र त्यो आउँछन् अब जुन पछिल्लो जुन अब माओवादी पार्टी श्रेष्ठले जुन एमसिसी अनुमोदन भएपछि राष्ट्रघाती सम्झौता संसदबाट अनुमोदन गरिएको प्रति असन्तुष्ट व्यक्त गर्दै सम्पूर्ण देशभक्त नागरिकलाई देशको सार्वसत्ता र भौगोलिक अखण्डतालाई जोगाइराख्न एकमत भएर अगाडि बढ्न उहाँले अगाडि बढ्नको लागि उहाँले नागरिकहरूप्रति अपिल पनि गर्नुभएको थियो र श्रेष्ठले पार्टी विधि पद्धतिमा नचलेको र पार्टीका नेताहरू पुँजीपति बन्न खोजिरहेको भन्ने अभिव्यक्ति दिइसके पछाडि अध्यक्षीय प्रचण्डले पत्रकार सम्मेलन गरेर एमसिसीको बारेमा जुन उहाँहरूले जवाब दिने क्रममा पार्टी छोड्ने विकल्प रहेको भने पछाडि नारायण काजी श्रेष्ठ असन्तुष्ट बन्नुभएको भन्ने विषय आएको छ र उहाँले जुन असन्तुष्टि बाहिर यति बेला छतासुल्ला भएका छन् पार्टीभित्रै असन्तुष्टिहरू बिचमा छलफल गर्नु गर्न आवश्यक रहेको र भित्रै छलफल गर्नको लागि निर्देशन दिएको तर उहाँले बाहिर मिडियाहरूमा सामाजिक सञ्जालमा प्रसार गरे पछाडि माओवादी पार्टी फेरि अर्को चोइटा पनि चोइटिएर जाने त होइन गंभीर प्रश्न उठे माओवादी पार्टी दुई हजार चौसठी साल में देशक सब भाग पार्टी है। थी रिस्ारे नेक माओवादी पार्टी विशृंखलता पार्टी टूटफुट को घटना बढ़ अब माओवादी पार्टी विभाजन को डील में पुगे होता यह बीच में आज शुक्रवार बस्ने वाने नेक माओवादी को, ने को केन्द्रीय कमिटी बैठकमा पनि यही विषयमा छलफल हुने भनिएको थियो र नेकपा माओवादीभित्र देखिएको अन्तर्विरोध सङ्घर्ष र पार्टीका असन्तुष्ट नेताहरूका विषयमा छलफल परामर्श चल्ने विषय सार्वजनिक भएका थिए अब नेकपा माओवादी बिचमा मन माझामाझ भएर पार्टीका नेताहरू सन्तुष्ट हुने सम्भावना कति छ आज हामी त्यस विषयमा छलफल गर्छौँ र दाहालको तीखो अभिव्यक्तिले श्रेष्ठलाई गहिरो प्रहार भएको र त्यसबाट निकै मर्बाहित भएको भन्ने किसिमका अभिव्यक्ति उहाँले दिइरहनु भएको छ र नारायणकाजी श्रेष्ठले अब अर्को नयाँ पार्टी खुल्ने सम्भावना छ कि छैन अब नारायण काजी श्रेष्ठ नेकपा माओवादी पार्टीभित्रै बसेर राजनीति यात्रा अगाडि बढाउनुहुन्छ या अन्य विकल्प खोज्नुहुन्छ यो विषयमा पनि आज हामी छलफल गर्नेछौँ र यता पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसके पछाडि अब जुन पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको छ तर नेपाल आयल निगम भने घाटाको घाटामै गइरहेको छ यो अहिले मात्रै होइन निकै लामो समयदेखि नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाउँछ तर घाटा भने बेहोरेको बेहोरै छ कहिले पनि नाफामा गएको गए छैन ना। पेट्रोलियम डिलरको आन्दोलन जारी छ एसोसिएसनले पनि आन्दोलन जारी राखेको छ र यसमा विभिन्न किसिमका विषयहरू आइरहेका छन् जसले कमिसनकै कारणले गर्दाखेरि आन्दोलनमा छ किनकि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै कमिसन घट्यो भनेर आन्दोलनमा उत्रिएको छ पेट्रोल नेपाल आयल निगमले जुन कमिसन घटायो भने पछाड़ी आन्दोलनमा गइरहेका छन् यसबाट आम उपभोक्ताहरूमा एउटा मर्गा परिरहेको छ र यसरी कमिसनकै कारणले गर्दा पेट्रोलियम पदार्थको कारोबारलाई बन्द गर्नु कतिको न्यायचित हो कतिको उचित हो यो विषयमा पनि आज हामी छलफल गर्नेछौँ र इन्धनको मूल्य पेट्रोल खरीद तिरानब्बे रुपैयाँ छत्तर पैसामा खरिद हुन्छ त्यसमा चाहिँ खर्च तेह्र रुपियाँ चार पैसा खर्च हुन्छ भनिएको छ त्यसै कर उनासाठी रुपैयाँ अडचालिस पैसा कर लाग्दो रहेछ र रह त्यसमा मोटामोटी रूपमा बिक्री एक सय पचास रुपियाँमा बिक्री हुन्छ यति बेला र पनि यति बेला सोह्र रुपियाँ घाटामा छ नेपाल आयल निगम यो पेट्रोल बिक्री गर्दाको सोह्र रुपियाँ घाटा बेहोरिरहेको छ त्यसै गरी डिजेलको मूल्य खरीद गर्छ चौरानब्बे रुपियाँ बाह्र पैसामा खरिद गर्छ र खर्च आठ रुपियाँ पचास पैसा खर्च हुन्छ धुवानी भाड़ा विभिन्न किसिमका खर्चहरू आठ रुपियाँ पचास पैसा र कर बयालिस रुपियाँ सोह्र पैसा कर लाग्ने गरेको छ त्यसमा बिक्री हुन्छ एक सय तेत्तिस रुपियाँमा र घाटा बेहोरिरहेको छ एघार रुपियाँ अठहत्तर पैसा घाटा बेहोरिरहेको छ यो सँगै अब नेपाल आयल निगमले सधैँ घाटाको घाटा पर्ने अवस्था या चाहिँ जुन छ यसबाट जुन त्यहाँको नेतृत्व गर्ने नेतृत्व टिमको एउटा जुन पारदर्शी कारोबार भएन या काम भएन भन्ने प्रश्न पनि उठे उठ्ने गरेका छन् र हिजो जुन नेपालमा विद्युत प्राधिकरणका विषयमा पनि लोड सेडिङको विषयमा जुन लोड लोडसेडिङ हुनुमा त्यहाँभित्र चुहावट हुन्छ भन्ने विषय बाहिर आउँथ्यो र कुलमान घिसिङ नियुक्त भए सँगै लोड सेडिङ अन्त्य भयो त्यसै गरी यदि अर्को कुलमान घिसिङ नेपाल आयल निगममा पनि नियुक्ति हुने हो भने नेपाल आयल निगमले सधैँभरि बेहोर्नुपर्ने घाटा र सधैँभरि नेपाल आयल निगम घाटाको घाटामा जाने अवस्थाबाट उन्मुक्ति पाउँथ्यो कि भन्ने आम नागरिकको एक ढङ्गबाट बुझाइ पनि यतापट्टि छ अब जुन त्यसै गरी मटितेलको मूल्य पनि वृद्धि भएको छ र खरिद गर्छ अठासी रुपैयाँ तिरासी पैसामा खरिद गरेको मटितेल खर्च एघार रुपियाँ तिस पैसा खर्च हुने गरेको छ त्यसमा कर लाग्छ तेह्र रुपियाँ छत्तिस पैसा र बिक्री भएको छ एक सय तेत्तिस रुपियाँमा र घाटा बेहोरेको छ उन्नाइस रुपियाँ एक्काउन्न पैसा अब नेपाल आयल निगमलाई घाटाबाट बचाउनको लागि नेपाल आयल निगम सधैँभरि घाटाको घाटा जाँदाखेरि जुन त्यहाँको भित्रको व्यवस्थापन कमजोर भएर हो या साँच्चै नेपाल आयल निगमलाई व्यवस्थापन निगम राम्रो हुँदा पनि घाटाको घाटै जाने हो त गम्भीर प्रश्न नागरिकको तर्फबाट उठेका छन् आज हामी यो विषयमा पनि विशेष छलफल गर्दैछौँ र हामीले उठाएको अर्को विषय नेकपा माओवादी पार्टीभित्रको एउटा अन्तर्द्वन्द र अन्तर सङ्घर्षका बारेमा पनि छलफल गर्छौँ र एमसिसीले ल्याएको पार्टीभित्रको विभाजन या पार्टीभित्रको अन्तर सङ्घर्ष त्यो अन्तरसङ्घर्ष नेकपा एमाले भित्र पनि थियो र नेकपा एमाले भित्र पनि भीम रावलले असन्तुष्ट व्यक्त गरिरहनु भएकै थियो र अन्य नेताहरूले पनि असन्तुष्टि व्यक्त गरे पनि सहमति भने जनाउनु भएको थियो अब जुन <tles> एमसिसीको विषयमा हामीले लामो छलफल पनि गऱ्यौँ र पार्टीहरूभित्र एमसिसीको विषयलाई लिएर पार्टीहरू विभाजनको मोडतर्फ अगाडि बढिरहेको भन्ने विषय आएको छ त्यसै नेकपा एकीकृत समाजवादी पार्टीभित्र पनि एमसिसी uh, पारित अनुमोदन भएसँगै uh, त्यो पार्टीभित्र पनि असन्तुष्टि देखिएका छन् वरिष्ठ नेता या सम्मानित नेता झलनाथ खनालको असन्तुष्टि रहेको छ uh, अब यी पार्टीहरू बिचमा कसरी अगाडि बढ्ला यो विषयमा हामी छलफल गर्छौँ र यति बेला हाम्रो सम्पर्कमा नेकपा माओवादी पार्टीको भातृ सङ्गठन आ, के नेत्री अखिल क्रान्तिकारी के नेत्री अध्यक्ष पञ्चा सिंह सम्पर्क हुनुहुन्छ उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद अब यो नेपालमा पेट्रोलियम पदार्थको मूल्य पछिल्लो समय निरन्तर बढिरहेकै छ यो अब अहिले त इतिहासकै उच्च मूल्य एक सय पचास रुपियाँ पेट्रोलको मूल्य पुगेको छ अब यो यसलाई के के गर्दै हुनुहुन्छ पार्टीले अब यो पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि जे भइरहेछ यो गलत छ यो खारेजीको माग सङ्गठनले गरि नै रहेछ र अब यति बेलाको पनि मूल्य वृद्धि खारेजीको माग चाहिँ सङ्गठनले गरेको छ अब पछिल्लो चरण खास गरेर नेपाल आयल निगमका बारेमा सार्वजनिक अन्तर्क्रिया कार्यक्रम गर्ने सरकार र आयल निगम र सरकारवाला पक्षहरू भनेर आइन अन्तर्क्रिया गर्ने र यसको दीर्घकालीन समाधान के हुन्छ के हुनसक्छ भन्ने मामलामा हामीले अलिकति छलफल गर्न खोजिरहेका छौँ कार्यक्रम बनाउन खोजिरहेका छौँ यो पछिल्लो चरण युवराज खतिवडाको पालामा जे जे ढङ्गले ट्याक्सहरू धेरै ट्याक्स वृद्धि भयो ट्याक्स लगाएको छ ट्याक्स वृद्धिलाई कम गरेर ट्याक्स घटाएर हुन्छ अथवा यसको अरू केही विकल्प छ भन्ने मामलामा अलिकति छलफल गरेर दीर्घकालीन समाधानको बाटो खोजौँ भन्ने भएको छ नेपाली विद्यार्थी आन्दोलनको ट्रेन हेर्दाखेरि लामो समय राजतन्त्रको विरुद्धमा लडेर बित्यो र त्यही अनुसार पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्धमा अब विज्ञप्ति निकालेको छ आन्दोलन गरेको छ धर्ना गरेको छ जुलुस गरेको छ तर यो आयल निगम ठेक्न सकिँदैन भन्ने र घाटा देखाउने आयल निगमको पुरानै परिपाटी यथावत छ सरकार ट्याक्स वृद्धि गर्दै बसिरहेछ आन्दोलनको त कुनै रूप बाँकी छैन पेट्रोलियम पदार्थ वृद्धि विरुद्धमा नेपाली विद्यार्थी आन्दोलनमा क्रियाशील सबै संगठनहरूले सबै प्रकृतिका आन्दोलन र कार्यक्रम गरि नै रहेछ संयुक्त ढङ्गले पनि हामीले गर्यौँ तर यो आन्दोलन मात्रै गरेर यसले समाधान दिएन भन्ने चाहिँ हाम्रो सङ्गठनभित्र छलफल चलिरहेछ पार्टी सरकारमा पनि छ होइन अब गठबन्धनको सरकार चलि पनि राखेको त्यसो हुँदाखेरि सरकार सम्बद्ध पार्टीहरू सहितको उपस्थितिमा मूलत गठबन्धनका नेताहरूको उपस्थितिमा एउटा त्यस्तो विषय नै होइन आन्दोलन त सरकारमा हुँदाखेरि पनि सडकमा त अनि राष्ट्र क्रान्तिकारीले आवाज नउठाएको सिलिन्डर प्रदर्शनदेखि लिएर धरनादेखि लिएर कर्मचारी प्रवेश निषेधदेखि लिएर हामीले हाम्रो पार्टी सरकारमा हुँदै गर्दाखेरि पनि हामीले नगरेको भन्ने भएन होइन पनि तर आन्दोलन गरेर त्यो एउटा सस्तो लोकप्रियताका लागि आन्दोलन गरेर मात्रै होइन कि यो एकदम सिरियस बन्यो यो विषय चाहिँ त्यसो हुँदाखेरि यसको समाधान नीतिगत तहमा समाधान कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले समाधान खोजौँ भन्ने छ र हामी आवश्यक सरसल्लाह पनि गर्दैछौँ र यो सबै सरकारी पक्षमा आवश्यक छलफल गर्ने यद्यपि भएन आन्दोलन आवश्यकता भयो भने हामी सरकारमै छ अब तपाईँहरू नै सरकारमा भए पछाडि पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई बढो वृद्धि त भएको छ यसलाई अब के कारणले चाहिँ घटाउन सकिन्छ के चाहिँ छलफल गर्न सकिन्छ भन्ने विषयमा पार्टीभित्र छलफल भएको छ कि छैन पहिलो कुरा ट्याक्स जे ढङ्गले वृद्धि गरिएको छ अघिल्लो केपी शर्मा ओलीको पालामा युवराज खतिवडाले जुन ढङ्गले मूल्य यो ट्याक्स वृद्धि गर्नुभयो पेट्रोलियम पदार्थमा त्यो कुरा चाहिँ ट्याक्सलाई कम गर्ने ट्याक्स घटाउने एउटा विकल्प दोस्रो कुरा चाहिँ आयल निगम जस्तो सबैभन्दा नाफामूलक संस्थामा जानका लागि एकदम दौडधुप हुन्छ त्यसका लागि चाहिँ ठुलो खिचातानी हुन्छ राजनीति दाउपेज हुन्छ जाने त्यो आयल निगमको संस्थानको प्रमुख भएर जानेहरूको जीवन बदलिन्छ तर आयल निगम बदलिएन जनताको जीवनमा चाहिँ त्यसले कुनै पनि परिवर्तन ल्याएन झन्भन्दा झन् महँगी र शास्ति यो जे भइरहेछ त्यसको निवारण कसरी गर्न सकिन्छ अहिले पछिल्लो चरण यो दोस्रो नाफामूलक संस्थाहरूमा दोस्रो संस्था आइन निगम हो भन्ने कुरा पछिल्लो तथ्याङ्कले देखाउँछ तर जहिले घाटामा व्यवस्थापनको पार्टमा कोही न कहीँ समस्या व्यवस्थापनको पार्टमा पनि छ भन्ने कुरा चाहिँ हामीले बुझिराखेका छौँ त्यसो हुँदाखेरि यो दुइटा कुरा के गर्दाखेरि समाधान हुन्छ भन्ने कुरामा हामी अलिकति गएर अध्ययन गरेर लागि नै रहेका छौँ र यसका बारेमा हाम्रो निष्कर्ष हामी सुनाउँछौँ अब एउटा इन्डियन इन्डियन आइल कर्पोरेसन आइओसीले जुन तिन दिन अघि एउटा चाहिँ मूल्य एउटा चाहिँ वृद्धिको एउटा चाहिँ सूचना नेपाल आयलले ने गर्न दिएको थिएँ त्यसैको आधारमा चाहिँ पाँच रुपियाँले बढाएको छ मूल्य वृद्धि अब यो चाहिँ अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दाखेरि नेपालले ने स्वाभाविक मान्ने कि यो चाहिँ अब अलिकति अस्वाभाविक मान्ने यस्तो छ अब यो स्वाभाविक भन्ने कुरा स्वचालित मूल्य वृद्धि त्यो उसको कुरामा त हामी स्वचालित मूल्य वृद्धि होइन कि मूल्य समायोजनको कुरामा संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट सबै सङ्गठनहरू एग्री नै छन् तर आयल निगमको आफ्नै ऐन के अरे यो फर्मुलाको सिद्धान्त बमोजिम पनि दुई रुपियाँभन्दा बढी बढाउने अधिकार छैन जस्तो ग्यासमा पच्चिस रुपियाँभन्दा बढी बढाउने अधिकार छैन र अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यको समायोजन गर्ने हो नेपालको आयल निगमले त्यो कुरा चाहिँ पन्ध्र पन्ध्र दिनमा त्यो त्यसको फेरबदल हुन्छ तर नेपालको विडम्बना के छ भने घट्दा कहिले पनि घट्दैन होइन ठिक छ त्यो कुराको हामी हाम्रो ठाउँमा समीक्षा गरौँला यो आन्दोलन पुग्यो पुगेन हाम्रो प्रेसर पुग्यो पुगेन भन्ने कुरामा हामी पनि छलफलमै छौँ तर अटो फर्मुलाको सिद्धान्त नै क्रस गरेर आयल निगमले के गर्छ भन्दाखेरि अहिले पाँच रुपियाँ बढायो होइन अब उसको जो क्षेत्राधिकार हो क्षेत्राधिकारमा बस्न पनि पर्दैन अब भएको सहमति उसले कार्यान्वयन गर्न पनि पर्दैन अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा बढाउन हतारो हुन्छ घट्दा कहिले घटाउन नि पर्दैन यो जे खालको व्यथिति छ यो व्यथितिका मामलामा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ अर्को विषय चाहिँ तपाईँहरूले तपाईँले भने जस्तै आन्दोलन अलिक दर्बिलो भएन कि तपाईँहरूको आन्दोलन पुगेन कि योभन्दा अगाडि पनि पेट्रोलियम पदार्थको मूल्य त धेरै समय बढेको बढेछ पछिल्लो समय घटेको त छैन तपाईँहरूको आन्दोलन पुगेन कि अलि हेलचे भयो कि के भएछ त होइन यो आन्दोलनको प्रेसर पनि नपुगेको होला तर यो आन्दोलन गरेर दुई चार दिन सडकमा गएर मात्रै समाधान भएन नीतिगत ढङ्गले नि यसको सोल्युसन खोजौँ नभए निर्णायक आन्दोलन गरौँला भन्ने निष्कर्षमा हामी छँदैछौँ नेतृत्व नेतृत्वले तपाईँहरूको आन्दोलनको खासै वास्ता गरेन वास्ता गरेको अथवा नगरेको भन्ने भएन कि यसको ले समाधानतिर लाग भन्ने नै छैन ने क्या नेपालको विद्यार्थी आन्दोलन पनि कस्तो भयो भने यसो देखाउने दुई दिन यसो सडकमा देखिने त्यसपछि चाहिँ अब यो यस्तै हो भन्नेतिर जे छ यसले चाहिँ समाधान दिएन र यसलाई दीर्घकालीन समाधान नै खोजौँ आय यो आयल आयौँ ठिक छ गर्ने नै सोच बनाइएको छ

पार्टी सरकारमा हुनुको नाताले र नीतिगत तहबाट हल गर्नुपर्ने कुरा चाहिँ त्यसरी हल गर्नुपर्छ भन्ने लागेको छ दोस्रो कुरा चाहिँ आयल निगमभित्रको व्यक्तिको जीवन बदलिने आयल निगम नबदलिने जनताले शास्ति पाउने जे खालको परम्परा छ यो तोड्नका लागि त्यसमा गहिरो अध्ययन र त्यहाँभित्रको भ्रष्टाचारका बारेमा राम्रोसँग एक्सपोज गर्नुपर्ने र हामीले आवश्यक अध्ययन पनि गरिरहेका छौँ योभन्दा अगाडि आयल निगममा प्रमुख भएर संस्थानको प्रमुख भएर बाहिरिएका मान्छेहरूको सम्पत्ति विवरण उनीहरूको जीवनशैली र उनीहरू त्यहाँ हुँदा गरे हुँदै गर्दाखेरि पछिल्लो चरणमा जे ढङ्गले बदलियो जीवनशैली बदलिने र मान् यो उसको आयस्रोत सबै कुरा जे छ यो विषयमा गहिरो अध्ययन गरेर हामीले एउटा रिपोर्ट सार्वजनिक गर्न खोजिरहेका छौँ अब त्यसपछि भएन भने सडक आन्दोलनको कुरा यो सबै गर्दाखेरि भएन र थप आन्दोलन गर्नुपर्ने स्थिति बन्यो भने हामीले सडक सङ्घर्षलाई बताउँछौँ अन्तमा जस्तो नेपाल आयल निगम र नेपाल सरकारलाई तपाईँ एउटा चाहिँ महिला नेत्री के भन्न चाहनुहुन्छ अब नेपालको राजनीतिक प्रणाली बदलियो र अब चिन्तन राजनीति गर्ने नेताहरूको तौर तरिका र चिन्तन बदलिएको छैन पुरानै तरिका छ था। जनताको जीवन के भन्न चाहन्छु जीवन स्तर यही कुरा म त्यही कुरामा जाँदैछु जनताको जीवनस्तरमा परेको समस्याका बारेमा नेपालको कुनै पनि राजनीति दल जिम्मेवारपूर्वक लागेको देखिँदैन राजनीतिक दलहरू जिम्मेवारपूर्वक लाग्दाखेरि विभागीय मन्त्रीले आफ्नो दायित्व ठान्दाखेरि जनताको जीवनमा भएको शास्तिलाई विभागीय मन्त्रालयले आफ्नो दायित्व ठान्दाखेरि यिनी विषयहरू हल भएर जाने हुन् तर संस्थानको जिम्मेवारी हो यो यस्तो छ अन्तर्राष्ट्रिय बजार वरपर भनेर अनि यो एकदम सतै ढङ्गले गर्ने जे खालको औपचारिकतामा जिम्मेवारी निर्वाह गर्ने नेपालको जे खालको ब्युरोक्रेसी र अब सरकारी संयन्त्रको जे खालको बुझाइ र तौर तरिका छन् यो ठिक छैन यो बदलेर गठबन्धनको सरकार छ अब यसमा चाहिँ बदलेर अगाडि बढ्ने हो जनताको जीव बदल्ने भनेको जनताको जीवन पद्धति बदल्ने हो जनताको आय स्रोत जनतालाई जनता आत्मनिर्भर बनाउने हो यो महँगी र जे ढङ्गको भ्रष्टाचार छ यसलाई नियन्त्रण गर्ने हो भन्ने ठाउँमा नेपालका राजनीति दल पुगेकै देखिँदैन र यो ठाउँमा चाहिँ पुगोस् भन्ने चाहिँ मेरो सुझाव छ हस् कार्यक्रममा आइदिनु भयो महत्त्वपूर्ण विचार राख्नुभयो धन्यवाद छ पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै अब यसमा जुन नेपाल आयल निगम लामो समयदेखि घाटामा गइरहेको अवस्था छ र अन्तर्राष्ट्रिय रूपमा जुन रुस र युक्रेन बीचको द्वन्द्वका कारणले गर्दा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको भन्ने समाचार बाहिरिएका छन् र अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य स्वाभाविक रूपमा बढिरहेको छ र मूल्य समायोजन नहुँदा निगमले पन्ध्र दिनको नोक्सानी तिन खर्ब तिन अर्ब नौ करोड थियो निगमका निगम सहप्रवक्ता पुष्क कार्कीले भने समायोजन पश्चात निगमको नोक्सान उनासाठी करोड रहेको छ अब पन्ध्र दिनको नोक्सानी दुई अर्ब पचास करोड हुने अनुमान गरेको छ यो मा जुन पन्ध्र दिनमा हुने नेपाल आयल निगमको घाटा दुई अर्ब पचास करोड घाटा हुने अनुमान गरेको छ यो चाहिँ पछिल्लो तिन जुन अब पन्ध्र दिनमा हुने घाटा हो यति धेरै घाटा बेहोरिरहेको छ आयल निगमले घाटाको घाटा घाटाको घाटा गइरहेको छ अब आयल निगमलाई घाटाबाट माथि उकास्नको लागि नाफामा लानको लागि र आम नागरिक उपभोक्तालाई पनि एउटा सहज रूपमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्नको लागि के गर्नु पर्ला सरकारले भूमिका के खेल्नु पर्ला अब नेपाल आयल निगमले यस विषयमा कस्तो किसिमको योजना बनाइरहेको छ र कतिपय सन्दर्भमा नेपाल आयल निगमको व्यवस्थापन कमिटी कमजोर भयो जसले गर्दा नेपाल आयल निगम घाटाको घाटामा गयो भन्ने पनि गएको छ यति बेला नेकपा एकीकृत समाजवादी पार्टी का भातृ सङ्गठन अनिरासो विगा अध्यक्ष सुदेश पराजुरी हाम्रो सम्पर्क हुनुहुन्छ उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवादी धन्यवाद अब यो पेट्रोलियम पदार्थको मूल्य अहिले पछिल्लो समय वृद्धि भएको छ यो सँगै अब यो पेट्रोलियम पदार्थको मूल्य समायोजनका विषयमा विभिन्न किसिमको बहस हुन्छ नेपाल आयल निगम घाटाको घाटामा गइरहेको छ अब यो आम उपभोक्तालाई जुन किसिमको मर्का परिरहेको छ तपाईँको पार्टी तपाईँको भातृ सङ्गठनले यस विषयमा के सोचिरहेको छ के योजना बनाइरहेको छ मूलभूत रूपमा पेट्रोलियम पदार्थको मूल्य अत्याधिक रूपमा बढेको छ होइन यो अत्यन्तै निन्दनीय छ नेपाल सरकारले यो कुराको व्यवस्थापन गर्न सकेन नेपाल सरकारलाई म निन्दा भर्सना गर्न चाहन्छु पेट्रोल पेट्रोलियम पदार्थ मात्रै मात्रै कर लाको लाकै गरेर सरकारले कर असुल्ने जुन नीति लिएको छ यो नीति अत्यन्तै गलत छ यसले करको दायरा बढाउनु छैन एउटा मात्रै चाहिँ वस्तुमा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि जो गरेर त्यसमाथि पनि थप करको चाहिँ मूल्य बढाएर अहिले जुन ढङ्गले जनतालाई दिनानुदिनको समस्या पार्ने काम भएको छ हामी अन्तराष्ट्रियको तर्फबाट निन्दा र भर्सना गर्न चाहन्छौँ र यदि सरकारले अहिलेको चाहिँ सरकारले र अहिलेका गठबन्धनसँग रहेका पार्टीका नेताहरूले सोचेनन् भने हामी कडा रूपमा आन्दोलनमा उपस्थित हुन्छौँ र हामी आन्दोलनको तयारी पनि गरेका छौँ संयुक्त रूपमा चाहिँ हामी विभिन्न सङ्गठनहरूसँग छलफल गरेका छौँ र माननीय अर्थमन्त्रीज्यूलाई हामी भन्न चाहन्छौँ हिजो अर्थमन्त्री तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले जुन ढङ्गले करमाथि कर छुपार्यो पेट्रोलियम पदार्थमा त्यो करको चाहिँ छुपारेको करलाई घटाउनु पऱ्यो आय निगम जतै घाटामा बस्ने तर नेपाल सरकारको कर उठ्ने सबभन्दा बढी चाहिँ आय निगमै बन्ने यस्तो किसिमको गलत प्रवृत्ति

तर पनि अहिलेको यो जुन ढङ्गको पेट्रोलियम पदार्थको चाहिँ मूल्य चाहिँ आकासिएको छ विश्वव्यापी रूपमा अहिले चाहिँ नि यो मूल्य आकासीय भन्दा पनि करको पनि मूल्य आकासिरहेको छ यो कुरा चाहिँ ध्यान दिनुपर्छ सरकारले सम्बन्धित निकायले नेक ने नेपाल आयल निगममा व्यापार गरेर अपार हुने चाहिँ सरकारको यो चाहिँ करको चाहिँ मूल्य बढाउने कुरा छ यो कुराले राज्यलाई अथवा राजनीतिक पार्टीहरूलाई सरकारलाई यस्तो बेलामा फाइदा गर्दैन त्यसो भएको कारणले गर्दाखेरि म राजनीतिक पार्टीहरू होइन आयल निगमलाई अनि सम्बन्धित मन्त्री सम्माननीय प्रधानमन्त्री नै हुनुहुन्छ प्रधानमन्त्रीले पनि सोच्ने विषय हो कि उहाँको चुलो चौकोमा समस्या परेन भने जनताको चुलो चौकोमा समस्या परेको परेन छ भनेर बुझ्नु भएन क्या नेताको मन्त्रीको चुलो चौकोमा समस्या नपरेको कारणले जनताको चुलो चौको पनि सधैँ चाहिँ समस्या परेन भनेर जुन किसिमको चाहिँ चिन्तन मनन मनोवृत्ति नेताहरूकोमा सरकारको मन्त्रीकोमा छ यो कुरालाई तोड्नुपर्नेछ र यो कुरालाईका विरुद्धमा एकचोटि निर्णायक ढङ्गले उठ्नुपर्छ नेपाली जनता आम युवा विद्यार्थीहरू लड्नुपर्छ त्यसो भएको कारणले गर्दाखेरि म सबै तपाईँहरूको लोकप्रिय टेलिभिजनबाट भन्न चाहन्छु पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्काल फिर्ता गरियोस् भन्ने कुरा आह्वान गर्न चाहन्छु अब तपाईँको पार्टी सरकारमा पनि छ अब पार्टीले लिने नीति यस विषयलाई लिएर पार्टी सरकारमा छलफल पनि होला तर तपाईँहरूको पार्टीले पनि अब सरकारमा रहिरहेको अवस्थामा पेट्रोलियम पदार्थको मूल्यलाई लिएर योभन्दा अगाडि खासै त्यस्तो कुनै बहस चलाएको त देखिएन के तपाईँ पार्टीलाई के भन्न चाहनुहुन्छ सरकारलाई के भन्न चाहनुहुन्छ हाम्रो पार्टीले पनि यसरी दिनानुदिनको खाद्य वस्तु होइन पेट्रोलियम पदार्थको मूल्यवृद्धिमा पार्टीले पनि ध्यान आकर्षण गरेको सरकार र ध्यान आकर्षण गरेको कुरा धेरैचोटि नै छ तर सरकारमा पुगिसके पछाडि पार्टीले पठाएका मन्त्रीहरू नि अलिक चाहिँ चेढ टेढोमेडो भएर निर्णय नटेर्ने किसिमको परिस्थिति बनिरहेको छ अब एकचोटि हामी पार्टीका नेताहरू चाहिँ गठबन्धनका शीर्ष नेताहरूसँग सल्लाह गर्छौँ त्यो सल्लाहले एउटा चाहिँ तमा एउटा निष्कर्षमा पुग्यो भने ठिकै छ यो मूल्यबिति फिर्ता गर्नुपर्छ अब यदि उहाँहरूसँग सल्लाह गर्दा पनि पुगेन भने आन्दोलनको

जुन पेट्रोलमा उन्साठी रुपियाँ अडचालिस पैसा कर लाग्ने गरेको छ र त्यसै गरी पेट्रोल डिजेलमा बयालिस रुपियाँ कर त्यसै गरी मटीतेलमा तेह्र रुपियाँ कर लाग्ने गरेको छ यो कर अत्याधिक भयो करकै कारणले गर्दाखेरि जुन पेट्रोलियम पदार्थको मूल्य जुन उपभोक्तासम्म आइपुग्दा अत्याधिक बढी भयो र उपभोक्ता मर्कामा परे भन्ने सवाल पनि उठेको छ सा। के साँच्चै करको भार बढी भएकै हो त यसलाई घटाउनु पर्ने अवस्था छ कि छैन यस सवालमा सरकारको ध्यान केन्द्रीकृत हुनुपर्ने या केन्द्रित हुनुपर्ने अवस्था पक्कै पनि छ यदि करकै भार बढी भएर या नेपाल आयल निगम र उपभोक्ता मर्कामा परेका हुन् भने यसतर्फ नेपाल सरकारले पनि सोच्नुपर्ने अवस्था होला र यस सन्दर्भमा हामीले विशेष गरी पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लागिरहेको छ यो पछिल्लो डेढ दुई वर्षदेखि पेट्रोलियम पदार्थको मूल्य घटेको कुनै समाचार बाहिरेका छैनन् पेट्रोलियम पदार्थको मूल्य बढ्यो भन्ने मात्रै समाचार आइरहेका छन् यति बढ्यो उति बढ्यो यो समाचार मात्रै आइरहँदाखेरि आम नागरिक उपभोक्तामा एक किसिमको निराशा छ किनभने पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसके यसको असर हरेक क्षेत्रमा पर्ने हुन्छ व्यापार व्यवसायदेखि लिएर हरेक क्षेत्रमा चाहिँ भनौँ न या गाडीदेखि लिएर गाडी भाडादेखि लिएर हरेक क्षेत्रमा चाहिँ यसको असर प्रत्यक्ष नागरिक माथि पर्ने भएका कारणले गर्दा यसको ए एक किसिमको असर प्रत्यक्ष नागरिक माथि पुग्ने भएको कारणले यसतर्फ सरकारले सोच्नुपर्ने हुन्छ र सरकारले यसतर्फ जुन मूल्य समायोजनका विषयमा सरकारले यस सन्दर्भमा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भए पनि नेपाल सरकारले यस सन्दर्भमा कुनै एउटा डिसिजन गर्न पक्कै पनि सक्ला किनकि यसले अत्याधिक मूल्य वृद्धि भएसँगै जुन हरेक उपभोग्य सामग्रीहरूको मूल्य वृद्धि हुन्छ र त्यसको प्रत्यक्ष असर नेपाली नागरिकको थाप्लोमाथि पर्ने हुनाले यसतर्फ नेपाली नेपाल सरकारले बेलैमै सजग अपनाउनु पर्ने अवस्था छ र पछिल्लो समय रुस र युक्रेन बिचको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको भन्ने कुरा बाहिरस आयो र जुन अन्तर्राष्ट्रिय बजारमै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि नेपालमा नबढ्ने कुरै भएन त्यसलाई स्वाभाविक रूपमा मान्नु पर्यो तर यसमा जुन अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनासाथ नेपाल आयल निगमले तत्कालै त्यो मूल्य समायोजन गरिहाल्छ मूल्य वृद्धि गरिहाल्छ तर पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा घटेको समाचार आउँदाखेरि भने नेपाल आयल निगमले निकै विलम्ब गरिकन त्यसलाई घटाउने गरेको समाचार आएका थिए र त्यो एउटा सत्य पनि हो तर जुन बढाउँदाखेरि त्यसको पाँच मिनट दस मिनट एक घन्टा बित्न नपाउँदै मूल्य वृद्धि गर्ने तर मूल्य घट्दा भने त्यसलाई नघटाउने नेपाल आयल निगमको यो एक किसिमको लाचारी हो भन्ने प्रश्न पनि उठेका छन् अब नेपाल आयल निगम किन घाटाबाट जान्छ भन्ने विषयमा बहस गर्न आवश्यक छ यो विषय निकै गम्भीर विषय पनि छ र यस विषयमा निकै धेरै गम्भीर ढङ्गबाट बहस छलफल र विज्ञहरूसँग परामर्श गर्नु पर्ला र यसलाई नेपाल आयल निगम घाटाबाट बसाउनको लागि त्यस क्षेत्रका अध्येताहरू त्यस क्षेत्रका विज्ञहरूसँग कसरी नेपाल आयल निगमलाई ने नाफामा लान सकिन्छ र उपभोक्तालाई एक किसिमको त्यो मारबाट जोगाउन सकिन्छ भन्ने विषयमा नेपाल सरकारले ध्यान दिनुपर्छ यसतर्फ समीक्षा छलफल बहस चलाउनु पर्ला तर यस सन्दर्भमा नेपाल सरकारले ठोस कदम भन्ने चालेको छैन र योभन्दा अगाडि पनि नेपाल जुन पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लागेको छ तर नेपाल सरकारले यस विषयमा भने एउटा नागरिकको प्रत्यक्ष उपभोक्ताको समस्यालाई मध्यनजर गर्दै ठोस कुनै धारणा योजना प्रकाशन पारेको छैन यति बेला हाम्रो कार्यक्रममा नेपाल आयल निगमका सहप्रवक्ता पुष्कर कार्की सम्पर्कमा हुनुहुन्छ उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ यसलाई कार्यक्रममा धन्यवाद सर न बा, सा, यो पेट्रोलियम पदार्थको मूल्य हिजो राति बाह्र बजीबाट वृद्धि भएको छ यो चाहिँ स्वाभाविक मान्नु भएको छ कि अब अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य त बढेको छ यसलाई कस्तो मान्ने यो ठिकै हो सर यसो हाम्रो चाहिँ आयल निगमलाई चाहिँ प्रत्येक महिनाको चाहिँ एक तारिक र तारिक पन्ध्र तारिकमा इन्डियन अयल कर्पोरेसनबाट चाहिँ बिक्री मूल्य खरिद मूल्य प्राप्त हुन्छ हामीलाई त्यसरी प्राप्त भएको खरिद मूल्यमा विभिन्न किसिमको लागतहरू जोडेर हामीले चाहिँ बिक्री मूल्य निर्धारण गर्दछौँ है त्यसरी बिक्री मूल्य निर्धारण गरेको भन्दा चाहिँ हामीले चाहिँ कम मूल्यमा पेट्रोल पदार्थ बिक्री गरेको हुनाले हामीले चाहिँ सबै पेट्रोल पदार्थमा चाहिँ नोक्सानीको अवस्था भएको हुनाले बाध्य भयो नेपाल आयल निगमले चाहिँ हिजो राति बाह्र बजीको चाहिँ मूल्य वृद्धि गर्नुपर्ने अवस्था रहेको थियो हो सर अब यो नेपाल आयल निगम सधैँ घाटाको घाटामा जान्छ यसका सवालमा हामीले केही व्यक्तिहरूसँग सलफल पनि गरेका थियौँ त्यहाँभित्रको व्यवस्थापन अलिक कमजोर भएर सधैँभरि घाटामा गयो भन्ने प्रश्न उठ्यो नि होइन त्यो आयल निगम चाहिँ घाटामा जानुको चाहिँ मूल कारण भन्ने कि खरिद मूल्य अनुसार चाहिँ हाम्रो चाहिँ पेट्रोल पदार्थ बिक्री मूल्य चाहिँ समाजले नगर्नु नै हो नेपाल आयल निगमको चाहिँ व्यवस्थापन चाहिँ विगतमा पनि राम्रो छ अहिले पनि राम्रै छ भन्नुपर्छ हामीले र हाम्रो चाहिँ प्रशासकीय खर्चहरू चाहिँ हेर्नुहुन्छ भने प्रति लिटर साठी पैसा मात्रै कायम गराएको छौँ हामीले साठी पैसाको कारणले चाहिँ पेट्रोल पदार्थमा यति धेरै नोक्सानीको अवस्था चाहिँ हुनु नपर्ने हो यो चाहिँ वास्तवमा ठिक हुनु अब के भयो भने चाहिँ अब नेपाल जस्तो नेपाल आयल निगम घाटामा गइरहेको छ भन्ने विषय त यो निरन्तर रूपमा घाटामा गएको गएछ जुन पछिल्लो पन्ध्र दिनमा मात्रै दुई करोड पचास लाख दुई अर्ब पचास करोड घाटामा जाने अनुमान गरेको छ क्यारम के भयो भने चाहिँ नेपाल आयल निगम नाफामा जान्छ यसको के छ उपाय यसको लागि चाहिँ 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 सबै भन्दा स्वचाली मूल्य प्रणाली कार्यान्वयन दुई हजार छ हाम्रो त्यही बमोजिम मूल्य समाधान गर्नु पनि हुन्छ त्यसरी मूल्य समाज गर्दाखेरि चाहिँ पर्यटन पदार्थको मूल्य अत्यन्तै उच्च हुने जाने भयो जाने जानी सक्ने भएकोले चाहिँ सम्पूर्ण उपभोक्ताहरूलाई पर्यटन पदार्थको प्रयोगकर्ताहरूलाई चाहिँ आर्थिक रूपमा चाहिँ ठुलो भार पर्न सक्छ तसर्थ हामी त्यो गर्न पनि नसकेका हौँ र हामीले चाहिँ नेपाल सरकारद्वारा चाहिँ अब नेपाल आइलिग पर्यटन पदार्थमा लागेको चाहिँ करहरू केही मात्रामा समाजने भएको खण्डमा वा करहरूमाथि चाहिँ पुनरावलोकन भएको खण्डमा चाहिँ नेपाल आइलिगीमा चाहिँ ब्रेकी पनि पोइन्टमा चाहिँ आउन सक्छ भनेर हामीले चाहिँ हाम्रो चाहिँ सुझाइ छ

चुहाव नियन्त्रणबाट मात्रै पनि हाम्रो चाहिँ नेपाल आयल निगमले फाइदा चाहिँ होइन यसको लागि चाहिँ वास्तवमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ क्रोम पदार्थको मूल्य चाहिँ घट्नुपर्ने अवस्था चाहिँ हुनसक्छ अनि मात्रै नेपाल आयल निगम चाहिँ विवनमा वा फाइदामा हुनसक्छ अनि तपाईँहरू सधैँ नेपाल आयल निगम घाटाको घाटा जाने अब यो नाफामा जाने योजना तपाईँहरूको भनौँ न अब उपभोक्तालाई पनि मर्का नपरोस् नेपाल आयल निगम पनि नाफामा जाओस् या एउटा ब्यारेज मात्र रहोस् त्यसको लागि कुनै ठोस योजनाहरू त्यस्ता कार्यक्रम के छन् अब हजुरले चाहिँ भन्नुभयो नेपाल आइ निगमले सधैँ घाटन गरिएको पनि होइन विगत पाँच आठी वर्ष नेपाल आइ निगमले सत्तै सर्वभन्दा पनि बढी चाहिँ मुनाफा कमाएर चाहिँ सजिलो पसार आएको थियो पछिल्लो समयमा चाहिँ हाम्रो चाहिँ लगभग चौध महिना पन्ध्र महिनादेखि चाहिँ अन्तर्राष्ट्रिय बजारमा नै निमित रूपमा पोटिन पदार्थको मूल्य उकाल लागेको हुनाले नेपाल आइ निगमले चाहिँ सो भवन समाजमा सकेन र घाटन गरेको हो अब नेपाल आइन निगमलाई नेपाल आइनिगम के भन्न चाहन्छ भन्दाखेरि सम्पूर्ण उपभोक्ताहरू चाहिँ अब खाना पाउने कार्यको लागि ग्यासको सट्टामा चाहिँ अब विद्युतीय सामग्री प्रयोग गर्न आवश्यक छ र अनि पेट्रोलियम पदार्थहरू पनि सकेसम्म कम प्रयोग गर्नुपर्छ भन्ने कुरामा चाहिँ ध्यान दिन आवश्यक छ भनेर हामी चाहिँ भन्छौँ अब नेपाल आयल निगमलाई अहिले पनि यति धेरै घाटा छ अब नेपाल सरकारसँग तपाईँहरूको चाहिँ के छ के छन् के गरिदियो भने चाहिँ नेपाल आयल निगम नाफामा जाला या चाहिँ उपभोक्ता पनि मर्काबाट चाहिँ उन्मुक्ति पाउला के छ तपाईँहरूको योजना के भन्न चाहन्छु सरकारसँग अब नेपाल आयल निगमले चाहिँ हरेक महिनाको चाहिँ आठ तारिक र त्याइस तारिकमा चाहिँ इन्डियन ओयल कर्पोरेसनले भुक्तान गर्नुपर्ने अवस्था हुन्छ र आठ तारिकमा भुक्तान गर्नुको लागि चाहिँ हामीलाई चाहिँ चार अब भन्दा पनि बढी रकम चाहिँ अपुग हुन जाने जा। गएको छ त्यसको लागि हामी नेपाल सरकारसँग चाहिँ मूल्य स्थीकरण कसमा भएको रकम चाहिँ टा चार अर्ब चाहिँ हामी चाहिँ निकासाको लागि चाहिँ आज माग गरेका छौँ त्यसै निकासा भएको खण्डमा चाहिँ एक महिनामा समाज समाधान हुन्छ भने अब भविष्यमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा यदि मूल्य घटेन भने चाहिँ झन्डै विकराल अवस्था सक्छ त्यसको लागि नेपाल सरकारले चाहिँ विभिन्न विकल्पहरू चाहिँ छनौट गर्नुपर्ने चाहिँ हुन्छ भनेर हामी चाहिँ भन्छौँ के चाहिँ विकल्प छनौट गरिदियो भने तपाईँहरूलाई उत्तम होला यसको चाहिँ मूल भनेकै अब छिमेकी राष्ट्र भारतमा समेत भारत सरकारले चाहिँ करको uh, दायरा केही मात्रामा चाहिँ खुकुल गरेको थियो कर घटाएको थियो भने नेपालमा पनि कर केही मात्रामा घटाए खण्डमा मात्रै हाम्रो चाहिँ यो समस्या समाधान हुनसक्छ अनि करको दायरा बढी भयो करको दायरा बढायो घटायो भने चाहिँ जुन यो किसिमले घाटाबाट बस्न सक्छ नेपाल आय निगम हो त्यो अथवा चाहिँ नेपाल अहिलेकोबाट चाहिँ अहिलेको अवस्थामा चाहिँ सरकारले चाहिँ म्युनिपल कस्तो रकम दिनुपर्ने हुन्छ अथवा चाहिँ ऋण दिनुपर्ने हुन्छ भने दीर्घाली रूपमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा मूल्य यदि घटेन घटेन वृद्धि भएकोकै गरी खण्डमा चाहिँ हामीले चाहिँ सरकारले चाहिँ करोडमा चाहिँ केही मात्रामा छुट दिएको खण्डमा चाहिँ केही नि मात्रामा चाहिँ हामीलाई चाहिँ सहज हुन अब यति बेला छ्याक्कै नेपाल आयले ने कति घाटामा छ अहिलेको अवस्थामा हाम्रो एक तारिकको चाहिँ मूल्यको आधारमा चाहिँ हाम्रो पन्ध्र दिनको नोक्सानी चाहिँ हिजो मूल्य समाधान गरे पछि चाहिँ हाम्रो दुई अर्ब पचास करोड चाहिँ पन्ध्र दिनमा हुन आउँछ भने महिनामा चाहिँ पाँच अर्ब भन्दा चाहिँ बढी चाहिँ नोक्सान भएको छ भने अब अस्ति हामीले चाहिँ मूल्य समाज गरेको चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ प्रति ब्यारेटको मूल्य सय अठारीको डलर आधारमा हो भने अहिले अन्तर्राष्ट्रिय बजारमा चाहिँ पटक मदको मूल्य चाहिँ एक सय बिससम्म पुगेर घटेर आज चाहिँ एक सय बाह्रमा आएको छ र अझै यो घाटा चाहिँ हाम्रो बढ्ने अवस्था रहेको छ अब अर्को विषय चाहिँ के रहन्छ भने अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो भने तपाईँहरू रातारात घन्टौन बित्दाखेरि वृद्धि गरिहाल्नुहुन्छ तर अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्यो भने चाहिँ अलिक विलम्ब एक दुई दिन गरी गरिकन मूल्य काम गर्नुहुन्छ भन्ने आरोप लाग्छ नि यो त सत्य हो यो कुरा पनि केही मात्रमा चाहिँ हामी चाहिँ मान्यता छैनौँ भन्दाखेरि अन्तर्राष्ट्रिय बजारमा दुई हजार सत्तरी सालै पेट्रोलको मूल्य एक सय सत्तरी एक सय चालिस काम भइसकेको थियो भने अब हाम्रो चाहिँ दुई हजार सतहत्तर सालको बैशाखतिर आएर यसको मूल्य चाहिँ घटेर चाहिँ छयानब्बे रुपियाँसम्म झरिएको थियो पेट्रोलको मूल्य पनि डिजलको मूल्य पनि पचास पनि झरेको थियो यसरी अन्तर्राष्ट्र निरन्तर रूपमा अन्तर्राष्ट्रिय मूल्य बढ्ने पनि होइन र केही समय मूल्य घटेको खण्डमा चाहिँ हामीले पनि मूल्य घट्न सरकार तयार हुन्छौँ र स्वचाल्ने मूल्य प्रणाली कार्यान्वयन कार्यविधि दुई हजार एकहत्तरलाई नै मान्छे हामीले कामहरू गरेका छौँ त्यसमाथि झिलाइ भन्ने चाहिँ होइन हामीले चाहिँ तपाईँले अघि एउटा भन्नुभयो नि जुन एउटा करको भारको कुरा गर्नुभएको थियो जस्तो अब पेट्रोलको कुरा गर्ने हो भने कर चाहिँ उनन्साठी रुपियाँ अडचालिस पैसा चाहिँ कर लाग्दो रहेछ अब यो डिजेलमा चौध बयालिस रुपियाँ छ भट्टी तेलमा चाहिँ तेह्र रुपियाँ छ यो करको दायराको तपाईँहरू हिसाब किताब गर्दाखेरि साँच्चै यो करको दायरा चाहिँ अलिक अस्वाभाविक हो अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि तिरानब्बे रुपियाँ छत्तर पैसामा हामीले खरिद गरी पेट्रोल लाइकमा चाहिँ उन्साठी रुपियाँ अडचालिस पैसा चाहिँ कर लागेको छ जुन खर्च वास्तव केही मात्रामा महँगो हो कि जस्तो लाग्छ हामीले त्यो महँगो भएको हुनाले नै अरू खर्च कटौती गरे पनि मूल्य कटौती हुने गाह्रो भएको हामीलाई ए यसमा तपाईँले एउटा मूल्य परमिटमा घट्न सकेन र मूल्य यही तरिकाले बढ्ने हो भने सरकारले करको दायरा चाहिँ केही मात्रामा ठुलोले गरेको खण्डमा मात्रै समुद्र चाहिँ राहत हुन भनेर म भन्छु अब हिजो भर्खरै मूल्य समाधान गर्दाखेरि पनि विक्रेताहरूलाई कमिसन चाहिँ वृद्धि हुन दिएन रोक्यौँ भने नेपाल अहिले कर्मचारीहरूलाई पनि केही सुविधाहरू अथवा चाहिँ पश्चास समर्थ खर्च भन्ने त्यो पनि हिजोको नीतिबाट हामीले चाहिँ कपिज गरेका छौँ काटेका छौँ तसर्थ हामीले पनि प्रश्न सुधार गर्छौँ भने अनि विक्रेतालाई दिएको कमिसन भनेको कमिसनमा पनि केही मात्रामा फेरबदल भएको हुनाले पनि होइन

जुन सरकारले यसमा के कदम चाल्न सक्ला या नेपाल आयल निगमको चाहिँ विकल्पहरू के हुन सक्छन् उपभोक्तालाई यो मर्का या मर्का मर्मबाट माथि उठाउनको लागि र यो मूल्य मूल्यवृद्धिलाई घटाउनको लागि कुनै विकल्पहरू छन् कि छैनन् भन्ने सवालमा हामीले छलफल गऱ्यौँ र यो मूल्य मूल्यवृद्धि भएसँगै हरेक क्षेत्रमा मूल्य मूल्यवृद्धि हुन्छन् हरेक उपभोक्ते उपभोग्य वस्तुको मूल्य वृद्धि हुन्छ त्यसले गर्दा नागरिकमा एक किसिमको ठुलो असर पर्ने गरेको छ र यसलाई सरकारले कुन विकल्प अपनाउनु पर्ला नेपाल आयल निगमले कस्तो अपनाउ एउटा चाहिँ विधि अपनाउनु पर्ला अन्तर्राष्ट्रिय बजारमै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसके पछाडि नेपालमा नै यसको वृद्धि भइहाल्छ र यसबाट नेपालमा जुन नागरिकमा पर्ने किसिमको बर्माबाट कसरी चाहिँ अगाडि बढाउने भन्ने सम्बन्धमा हामीले नेपाल आयल निगमका सहप्रवक्तासँग कुराकानी गऱ्यौँ र अर्को विषय हामीले माओवादी पार्टीभित्रको एउटा अन्तर्विरोधको बारेमा अन्तर सङ्घर्षको बारेमा छलफल गरिरहेका थियौँ र नेपा नेकपा माओवादी पार्टीभित्र चलेको एक किसिमको अन्तर्द्वन्द्व अन्तरसङ्घर्ष र पार्टी नेताहरू बिचमा जुन एउटा सङ्घर्ष चलिरहेको छ र यसबाट माओवादी पार्टी फेरि अर्को टुक्रा भएर जाने हो कि भन्ने आशंकाका बिचमा माओवादी पार्टी अब फेरि पनि पछिल्लो समय जुन माओवादी पार्टी टुक्रिँदै टुक्रिँदै यो अवस्थामा आइपुगेको छ फेरि यसबाट अर्को चोइटो चोइटिएर जाने हो कि भन्ने बहसहरू पनि बाहिर आएसके अब यस विषयमा हामीले सफल गऱ्यौँ र नेकपा माओवादी पार्टी दुई हजार चौसठी साल हुँदै अहिलेसम्म आउँदा यो पछिल्लो पन्ध्र सोह्र वर्षको यो इतिहासमा भनौँ यो पन्ध्र सोह्र वर्षको चाहिँ यो समय अवधिभित्रमा माओवादी पार्टी भित्र देखिएको यो विचलन नेतृत्वप्रति देखिएको टकराव र सत्ता र शक्तिको लोप र नेताहरू बिचमा पुँजीपति बन्ने ध्याउन्नकै कारण माओवादी पार्टी यो अवस्थामा आइपुग्यो भन्ने सवालमा नेकपा माओवादी पार्टीभित्रका नेताहरू स्वीकार गर्छन् र त्यो आरोप पनि लगाउँछन् नेकपा माओवादी पार्टीभित्रै रहेका नेताहरूले हिजो सर्व जुन एउटा चाहिँ सर्वहारा वर्गको नारा र एजेन्डाबाट अगाडि आएको माओवादी पार्टी अहिले पा यो अवस्थामा आउँदाखेरि हरेक एजेन्डाबाट विमुख भएर पुँजीपति बन्ने ध्याउन्नमा नेकपा माओवादीका नेताहरू अगाडि बढिरहेकै कारणले गर्दा नेकपा माओवादीको स्थिति आजको यो अवस्थामा आइपुग्यो भन्ने नेकपा माओवादी पार्टीका नेताहरूले बताउँदै आएका छन् आज हामीले पेट्रोलियम पदार्थको मूल्य इतिहासकै उच्च भएसँगै मूल्य वृद्धि समायोजन गर्ने यसलाई घटाउने केही नयाँ विधिहरू सरकारसँग या चाहिँ नेपाल आयल निगमसम्म त्यस्ता केही विधिहरू छन् कि भन्ने सवालमा छलफल गऱ्यौँ र नेकपा माओवादी पार्टी भित्र देखिएको अन्तर्द्वन्द्वको सङ्घर्षको बारेमा छलफल गऱ्यौँ सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ यो लाइभबाट मलाई पनि बिदा दिनुहोस् नमस्ते